जोइन हुँदैछ सर। ल वेट गर्छु ल 5 मिनेट ल। यसो क्यामेरा पनि टर्न छ? ए टर्न गर्न मिल्दैन? दुवै एकैचोटि मिल्दैन? ठिकै छ। मिल्दैन? फेरि गयो यो त पीडीएफ के आयो? ल हेलो हेलो क्लास सर। अब सुरु गरौँ। हेलो हेलो सर। अब सुरु गरौँ। गरौँ हुन्छ सर। गरौँ गरौँ। ल त्यसो भए हामीले हिट इन्जिनको बारेमा भनेको थियो हैन? अब त्यहीबाट म सुरु गरिराखेको छु। अब हिट इन्जिनमा जानुभन्दा पहिला हामीले फर्स्ट लको बारेमा डिस्कसन गरिसक्यौँ। अब सेकेन्ड लको हामी केही कन्सेप्ट लियौँ, त्यसपछि हामीले हिट इन्जिनको फर्दर डिस्कसन गर्छौँ। अब सेकेन्ड ल अफ द थर्मोडायनामिक्स। सेकेन्ड ल अफ द थर्मोडायनामिक्स। अब सेकेन्ड लमा हामीले थर्मोडायनामिक्सको कुरा गर्दाखेरि फर्स्ट ल हामी पढिसकेका छौँ। किन सेकेन्ड लको आवश्यकता भयो? व्हाट इज द नीड अफ द सेकेन्ड ल अफ द थर्मोडायनामिक्स? सेकेन्ड ल अफ थर्मोडायनामिक्स इज आल्सो फंडामेंटल्स ल अफ थर्मोडायनामिक्स। अब लिमिटेशन अफ द फर्स्ट ल इज ब्रेक थ्रू द सर्टेन रूल्स इज नोन एज सेकेन्ड ल अफ द थर्मोडायनामिक्स। अब फर्स्ट ल को लिमिटेशन के छ? फर्स्ट ल ले के कुरा भन्छ, के कुरा भन्दैन। त फर्स्ट ल ले के भनेको छ भनेदेखि कन्जर्भेसन अफ द एनर्जी को कुरा उले गर्यो। अर्को कुरा उले के गरेन भनेदेखि हाउ मच अमाउन्ट अफ द हिट एनर्जी कन्भर्ट इन्टु द मैकेनिकल एनर्जी और भाइस वर्सा। उले ओन्ली फर द कन्भर्सन को कुरो गरेको छ। अमाउन्ट अफ कति एनर्जी कन्भर्ट हुन्छ त्यो भनेको छैन। र अर्को इट क्यान नट प्ले द कन्डिसन एन्ड डिरेक्सन फ्लो अफ द एनर्जी एन्ड कन्भर्सन अफ द एनर्जी, यो कुरा दुईटा उले बोलेन। त्यसै कारणले सेकेन्ड ल को इन्भेन्सन को आवश्यकता पर्यो। यसमा सेकेन्ड ल को कुरा गर्दाखेरि केल्भिन एन्ड प्लाङ्क स्टेटमेन्टबाट हामी सुरु गर्छौँ। यो केल्भिन प्लाङ्क स्टेटमेन्ट के छ भनेदेखि it is impossible to get continuous supply of heat from body by cooling it temperature lower than that of the surrounding. यसको मिनिङ के भयो भनेदेखि अब कुनै पनि इन्जिन कन्टिन्युटी हिट सप्लाई गर्न सक्दैन, हिट एनर्जी सप्लाई गर्दैन त्यो बडीबाट जबसम्म कि त्यो बडीको टेम्परेचर सराउन्डिङ को टेम्परेचर भन्दा बिलो भयो भनेदेखि त्यो काम गर्न सक्दैन, भन्दाखेरि त्यो सिज अप हुन्छ, त्यो हुनै सक्दैन। यसैको आधारबाट के गरेको छ फर्स्ट ल अफ के अरे सेकेन्ड ल अफ केल्भिन प्लाङ्क स्टेटमेन्टबाट इन्जिनको कन्सेप्ट आएको छ। त्यसै कारणले यसलाई एक्सप्लेनेसन दिँदाखेरि हामीले यहाँ फिगर बनाएको छौ, डायग्राम देखिराखेको छौ, तिमीहरूले फिगर देखिराखेको छौ स्लाइडमा? यस सर। ल स्लाइडमा देखिरहेको छु भने तिमी स्लाइडमा म फोकस गरे। तिमी के देखिरहेको छौ? माथि के छ? सोर्स छ जसलाई भन्छ हट बडी एट हाई टेम्परेचर T1। तिमीहरू पेपरमा कोड्दै गयो भने बुझ्न सजिलो हुन्छ। र वर्किङ सब्स्टान्स छ जुन कि सिलिन्डर छ वा इन्जिन छ वा त्यो वर्किङ मटेरियल छ जुनबाट इन्जिनले काम गरिराखेको हुन्छ। र अर्को के छ? सिङ्क छ जहाँ युज थोरो भइराखेको छ।
जुन लो टेम्परेचरमा हुन्छ। अस्ति पनि मैले कुरा गरेको थिएँ रिजर्भायर भनेको यही हो। माथिकोलाई थर्मल रिजर्भायर भन्छ, हाई टेम्परेचरमा हुन्छ। तलकोलाई सिङ्क भन्छ, लो टेम्परेचरमा हुन्छ। जहिले पनि सोर्स भन्दा सिङ्कको टेम्परेचर धेरै लो हुन्छ र बिचमा के हुन्छ सिलिन्डर कन्टेनिङ द वर्किङ मेटेरियल, जसलाई हामी इन्जिन भन्छौँ। यसलाई हामीले वर्किङ मेटेरियल या फ्युल पनि भनिराखेको छौँ। र अर्को डेलिभर्ड देखाएको छ डब्लु। डब्लु बराबर के छ भने अमाउन्ट अफ वर्क डन बाय द सिस्टम भन्न खोजेको हो। सिस्टमले वर्क दियो यानी वर्किङ मेटेरियलले वर्क कति प्ले गर्यो डब्लु इक्वल टु के भयो Q1 माइनस Q2। अब तिमीले यहाँबाट ल्याङ्ग्वेजमा त्यही कुराहरू लेखेको छ, मैले एक्सप्लेनेसनमा यहाँ नोट गरेको छु। के भनेको छ भने दिस स्टेटमेन्ट इज बेस्ड अन द वर्किङ अफ द हिट इन्जिन। हिट इन्जिन इज द डिभाइस फर कन्भर्टिङ into useful mechanical work in a heat engine. The working substance absorbs certain amount of heat Q1 from the source at a temperature T1 and some external work is delivered. W is equal to Q1 minus Q2 and the remaining amount of heat is rejected to the sink at a low temperature T2. यो कुरा माथि भनेको छ। यसै कारण तिमीले योबाट कुरा दिइराखेको छु के भने Q2 भयो अमाउन्ट अफ हिट रिजेक्ट गर्यो जुनले वर्कमा कन्भर्ट गर्न सकेन। यसै कुरालाई उसले के केल्भिनले प्लाङ्कले के भनेको छ अर्को सेन्समा पनि ल्याङ्ग्वेजमा यसै कुरालाई प्ले गरेको छ भनेदेखि के भनेको छ भनेदेखि अमाउन्ट अफ हिट इनर्जी एक्सट्र्याक्ट फ्रम द सोर्स इट नोट कम्प्लिटली कन्भर्ट इन्टु द युजफुल मेकानिकल वर्क। कुरा बुझ्यौ त? यसै कुरालाई उसले के भनेको छ भनेदेखि केल्भिन ल पनि भनेको छ। केल्भिन लले के गरेको छ भने लाई सोल इफेक्ट पनि भनिन्छ। यो जति अमाउन्ट अफ Q1 अमाउन्ट अफ हिट उसले एब्जर्भ गर्यो भनेदेखि यहाँ तिमीले के गर्नु डब्लु कन्भर्सन गर्दाखेरि Q नै गर्नु पर्थ्यो नि। तर के गर्नु उसले देखाइदियो भने Q1 मा सर्टेन अमाउन्ट इनर्जी कम छ है। कति कम छ? जुन कि Q2 छ त्यो इनर्जी कहाँ गर्यो उसले सिङ्कमा फालिदियो हो। यही कुरालाई उसले केल्भिनले भनेको छ। अर्को कुरा केल्भिनले के भनेको छ भने अब वर्किङ मेटेरियल जुन छ टेम्परेचर T1 छ, T1 अलवेज ग्रेटर देन द T2। T2 टेम्परेचर जुन छ भनेदेखि भन्दा बिलो टेम्परेचरमा राखिदियो भनेदेखि यो वर्क गर्न सक्दैन भनेर यही कुरा माथि ल्याङ्ग्वेजमा लेखेको छ। त यसैलाई हामीले के भन्छौँ इफिसियन्सी निकाल्न पर्यो। इफिसियन्सी बराबर के हुन्छ भनेदेखि इटा इक्वल टु डब्लु बाई Q1। यहाँ माथि लेखेको छ इटा इक्वल टु डब्लु बाई Q1। अब यसलाई हामीले के भन्नु भने केल्भिन प्लाङ्क स्टेटमेन्ट सेकेन्ड ल अफ द थर्मोडायनामिक्स। अब क्लाउसियस स्टेटमेन्टले के भनेको छ सेकेन्ड फर्स्टले के भन्यो भनेदेखि हिट इन्जिनको कन्सेप्ट दियो। अब यही हिट इन्जिनलाई रिभर्स डिरेक्सनमा कुरा गर्यो भनेदेखि हिट इन्जिनलाई हामी रेफ्रिजरेटर भनिदिन्छौँ। रेफ्रिजरेटर भनेको के हो भनेदेखि ठिक उल्टो हो, रिभर्स हो। जुन कन्सेप्ट हाम्रो क्लाउसियस स्टेटमेन्टबाट आएको छ। क्लाउसियसले के भनेको छ भने इट इज इम्पोसिबल टु मेक अ हिट इन्जिन फ्लो फ्रम अ बडी एट अ लो टेम्परेचर टु द high temperature without doing any external work on the working substance। भन्दाखेरि अर्को सेन्समा के भनिन्छ क्लाउसियसले heat cannot flow from cold body to the hot body without additional amount of work। भन्दाखेरि नेचुरल फिनोमिना हो जहिले पनि के हुन्छ भनेदेखि हाई टेम्परेचरबाट लो टेम्परेचरमा फ्लो गर्छ, लो टेम्परेचरबाट हाई टेम्परेचरमा फ्लो गर्दैन भने क्लाउसियसले भनेको छ। यदि लो टेम्परेचरबाट हाई टेम्परेचरमा हिट इनर्जीको फ्लो गरायो भनेदेखि सम अमाउन्ट अफ वर्क सुड बी डन अन द सिस्टम। सिस्टममा हामीले के अमाउन्ट अफ वर्क दियो भनेदेखि यो काम गर्न सक्छ। यसलाई क्लाउसियस स्टेटमेन्ट भनेको छ। त्यसै कारणले अब यही फिगरबाट तिमीलाई म सो गरिराख्छु। अहिले हेर वर्किङ सब्स्टान्सले के गरेको छ हाई टेम्परेचर T1 बाट Q1 अमाउन्ट अफ हिट एब्जर्भ गर्यो। अब ठिक यसको उल्टो गर्यो भनेदेखि के हुन्छ यहाँ हेर अब वर्किङ मेटेरियलले Q2 अमाउन्ट अफ हिट टेकन फ्रम द
कोल्ड बडी। अब एरोलाई उल्टो गरिदेऊ, माथितिर फर्काइदेऊ। माथितिर फर्काइदियो भनेदेखि तिमी के बुझ्यौ भनेदेखि यो वर्किङ मेटेरियलले लो टेम्परेचरबाट Q2 अमाउन्ट अफ हिट लियो र Q1 अमाउन्ट अफ हिट हाई टेम्परेचरमा फाल्यो। कुन बेला? जब W वर्क डन सिस्टममा देखाइदियो भन्दाखेरि W के गर्ने? उल्टो फर्काइदिने, सिस्टममा फर्काइदिने। यसरी डिजाइन गरिदियो भने यसलाई हामी के भन्छौँ भने रेफ्रिजरेटर भन्छौँ। यसलाई हामी के भन्छौँ? रेफ्रिजरेटर। ल बुझिराखेका छौ तिमीहरूले? हेलो क्लास। अब यो फिगरलाई ठिक उल्टो बाना तिमीहरू स्केच गर आफ्नो आफ्नो कपीमा, अनि तिमी बुझ्छौ। अहिले बनाएको स्केच जुन छ हिट इन्जिनको भइगयो, यो केल्भिन प्लाङ्क स्टेटमेन्ट अन बेसिस भइगयो। सेकेन्ड कुरामा भनिराख्छु, सेम फिगर तिमी कपीमा कोर र Q1 को डिरेक्सन माथितिर फर्काइदेऊ र Q2 को डिरेक्सन पनि माथितिर फर्काइदेऊ। W को डिरेक्सन यहाँ राइटतिर गएको छ भने लेफ्टतिर गरिदेऊ भन्दाखेरि यो फिगरलाई तिमी के भनिदिन्छौ भनेदेखि रेफ्रिजरेटर भनिदिन्छौ। रेफ्रिजरेटरको क्लाउसियस कन्सेप्टबाट यो वर्क गर्छ र यसलाई हामी के भन्छौँ? रेफ्रिजरेटर भन्छौँ। अब यही कुरालाई आउटलाइन अफ द रेफ्रिजरेटर यो फिगरमा सेकेन्डमा ल्याए। अघि मैले बोलेको कुरालाई सेकेन्डमा हेर, ठ्याक मैले भनेको जस्तै छ कि छैन हेर त, विचार गर त। W लाई के छ? वर्किङ मेटेरियलमा फर्काएको छ। फिगर देखिराखेको छौ तिमी? र यो नोट गर्छौ भने नोट गर, स्केच गर्छौ भने स्केच गर। यही कुराहरू मैले बोलेको छु। त्यसमा इन्जिनमा इफिसियन्सी हामी भन्यो, इटा भन्यो। अब यसमा हामी के भन्छौँ भने रेफ्रिजरेटरको इफिसियन्सीलाई हामी के भन्छौँ भनेदेखि कोएफिसिएन्ट अफ द परफर्मेन्स भन्छौँ। यसलाई बीटाबाट डिनोट गर्छौँ। यो बीटा भनेको के हो भनेदेखि रेफ्रिजरेटरको इफिसियन्सी हो, यसको वर्क पर्फर्मेन्स हो। त्यसैलाई हामी भन्छौँ कोएफिसिएन्ट अफ परफर्मेन्स। यसलाई हामी बीटाबाट डिनोट गर्छौँ। बीटा इज इक्वल टु भइहाल्छ हिट एब्जर्ब फ्रम अ कोल्ड बडी। कोल्ड बडीबाट कति हिट एब्जर्ब गर्यो? त कोल्ड बडी के छ? सिंक छ। सिंकबाट कति अमाउन्ट अफ हिट लियो? त Q2 लियो। अनि वर्क डन कति हामीले दियौँ? इन्जन माथि वर्क दियौँ भने इन्जनले गरेको होइन, इन्जन माथि हामीले वर्क गर्यौँ, त्यो W भइगयो। त्योलाई हामी के भन्छौँ भने Q1 माइनस Q2 भनिदिन्छौँ। यसरी हामीले यसलाई वर्क पर्फर्मेन्स भन्छौँ। यसलाई हामीले बीटा इक्वल टु Q2 बाई W। अघि हामी के लेखेको थियो? इटा इक्वल टु W बाई Q1 लेखेको थियो। ठीक उल्टो यसरी हामी गरिराखेका छौँ। फर द कार्नोट रिभर्सेबल रेफ्रिजरेटर यसरी हामीले Q लाई टेम्परेचरको टर्ममा पनि लेख्छौँ, Q2 लाई हामी T2 भनिदिन्छौँ, Q1 लाई T1 भनिदिन्छौँ, माइनस T2 भन्छौँ। यसलाई यहाँ इन्टरप्रेट गरेको छ बीटा इक्वल टु T2 बाई T1 माइनस T2। यही कुराहरू ल्याङ्ग्वेजमा लेखेको छ। तिमीहरू मैले जुन बोलेको कुराहरू नि ल्याङ्ग्वेजमा छ, अरू केही छैन। यसलाई हामीले एक्सप्लेनेसन दिँदाखेरि कसरी प्र्याक्टिकली हामीले यसलाई इलिस्ट्रेट गर्न सक्छौँ भनेदेखि यहाँ मैले किताबमा लेखेको छ, यही कुरालाई म फलो गरेको छु। इन द केस अफ अमोनियम आइस प्लान्ट है, इन द केस अफ अमोनियम आइस प्लान्ट इज वर्किङ सब्स्टान्स। अमोनिया के हो? वर्किङ सब्स्टान्स हो। लिक्विड अमोनिया takes heat from the brine solution and is converted to a low pressure vapor. Example, work is done by the compression the ammonia vapor to high pressure. अब यहाँ कम्प्रेसर जुन गरिराखेको छ रेफ्रिजरेटरमा, त्यो इन्जिनबाट इलेक्ट्रिकबाट चलाउँछ, त्यसलाई नै हामी वर्क डन दिन्छौँ। वर्क डन भनेको कम्प्रेस गरिराखेको छ मोटर चलाएर, त्यसलाई हामी भनिराखेको छौँ। अब यो के भन्छ? हाई प्रेसरमा हामी गरेको छौँ कोइल थ्रु। अब यसो वाटर एट द रूम टेम्परेचर इज प्योर्ड, अमोनिया vapor supplies heat to the water and get itself convert into the liquid again, in which process ammonia working substance takes heat from the brine solution at a low temperature and gives heat to the water at the room temperature at the high temperature possible only due to the external work done on the ammonia by the compressing it. जुन W हामी वर्क दिएन भनेदेखि
यो फिनोमेना गभर्न गर्दैन। त्यो बेलामा Q2 अमाउन्ट अफ हिट एब्जर्ब गर्न सक्दैन इन्जिनले। त्यसै कारण मेन रोल के भएको भनेदेखि W जुन दिएको छ भने यसलाई नै एक्सटर्नल वर्क भनिराखेको छु। यसलाई हामी भन्छौँ क्लाउसियस स्टेटमेन्ट अफ द सेकेन्ड ल अफ थर्मोडायनामिक्स। अब यो कुरा बुझिसकेपछि तिमीले कार्नोट इन्जिनको बारेमा हामी कुरा गर्छौँ। कार्नोट इन्जिनको बारेमा अस्ति पनि हामी केही कुरा भनेको थियो। कार्नोट भनेको के हो? सैयद कार्नोट यो फ्रान्स आर्मी इन्जिनियर हो। उसले इन्भेस्टिगेसन गरेको हुनाले उनको रिगार्डमा कार्नोट इन्जिन भनेको छ। कार्नोट इन्जिन वास्तवमा भनेको यो के हो भने प्र्याक्टिकल इन्जिन हो, व्यवहारिक होइन। यो ओन्ली फर द आइडियल इन्जिन हो। किनभनेदेखि उसले युज गरेको सजेस्ट गरेको अनुसारको हामी के गर्छौँ भनेदेखि इन्जिन बनाउन सक्दैनौँ। किनभनेदेखि त्यहाँ फ्रिक्सन हुन्छ। जुन वर्किङ मेटेरियल आइडियल फ्लुइडको कुरो गरेको छ भने आइडियल फ्लुइड हामी पाउँदैनौँ। त्यसै कारणले उसले भनेको के हो भने प्र्याक्टिकली हो, बट नोट एक्चुअली इन द सेन्समा हामी कुरा यसलाई लिइराखेको छौँ। त्यसै कारणले कार्नोट इन्जिनको कम्पोनेन्ट के हुन्छ? मेनली 3वटा कम्पोनेन्ट हुन्छ। यहाँ देखाइराखेको छ फिगरमा, तिमी देख। यहाँ पहिला हेर सोर्स, हेर यहाँ सोर्स दिएको छ। सोर्सको नेचर के हुन्छ भनेदेखि सोर्स जहाँ राखेको हुन्छ त्यसको 3 साइड इज नन कन्डक्टिङ एन्ड द अप्पर पार्ट इज कन्डक्टिङ। एउटा यो यसको फिचर भइगयो यो सोर्सको। त्यसपछि अर्को के छ? सिङ्क छ। सिङ्कको पनि सेम नेचर हुन्छ कि 3वटा साइड के हुन्छ? नन कन्डक्टिङ हुन्छ र माथिको एउटा साइड हुन्छ कन्डक्टिङ हुन्छ। र अर्को बिचको के छ भनेदेखि वर्किङ मेटेरियल छ कन्टेन इन द सिलिन्डर। सिलिन्डरको नेचर के छ भनेदेखि यसको पनि त्यही छ। यो 3 साइड इन्क्लुडिङ द पिस्टन all are not conducting but bottom is conducting। यहाँ देखाइराखेको छ फिगरमा, राम्रोसँग फोकस गरेर हेर। वर्किङ मेटेरियल राखेको छ। अब यसरी हामीले 1 2 3वटा पार्ट देखायो र चौथा पार्टलाई यहाँ डिस्कसन गरेको छैन, जसलाई हामी स्ट्यान्ड भन्छौँ। स्ट्यान्ड भन्न बित्तिकै यो अलरेडी के हो? इन्सुलेटिङ हो, यो इन्सुलेटेड हो। यो स्ट्यान्ड माथि हामीले केही कुरा राख्यो भनेदेखि देयर इज नो इन्टरएक्सन बिट्विन द स्ट्यान्ड एन्ड द्याट बडी। स्ट्यान्डको त्यो फङ्सन हो। यही कुराहरू ल्याङ्ग्वेजमा लेखेको छ। अब ल्याङ्ग्वेज पढ्नु त्यति आवश्यक छैन, तिमीहरू हेर्छौ। अब यसलाई हामीले पिभी डायग्रामबाट पनि प्ले गर्न खोजिराखेको छौँ। अब यो हाम्रो कार्नोट इन्जिनलाई प्रोसेसिङ गर्नको लागि हामी पहिला पनि भनेको छौँ भनेदेखि 2वटा आइसोथर्मल प्रोसेस चाहिन्छ, 2टा एडाबेटिक प्रोसेस चाहिन्छ। यसरी 4 स्टेपमा यो साइकल कम्प्लिट हुन्छ। यसलाई हामीले कार्नोट साइकल भन्छौँ। यही कुराहरूलाई हामीले यहाँ देखाउन गइराखेको छौँ। अब यो डायग्राममा पिभी डायग्राममा तिमी देखिराखेको छौ के ए इनिशियल पोइन्ट भइगयो। इनिशियल पोइन्टमा भन्दाखेरि तिम्रो त्यहाँ प्रेसर के हुन्छ? P1, भोल्युम V1, टेम्परेचर T1। अब ए पोइन्टबाट बी पोइन्टमा गयो। ए पोइन्टबाट बी पोइन्टमा जाँदाखेरि यसको के हुन्छ भनेदेखि प्रेसर फल डाउन भएको छ, P2 मा गएको छ। भोल्युम के भएको छ? इन्क्रिज भएको छ, V2 मा गएको छ। टेम्परेचर T1 नै छ। किनभनेदेखि आइसोथर्मल प्रोसेस हो। आइसोथर्मल प्रोसेस देयर इज नो चेन्ज इन द टेम्परेचर। अब बी पोइन्टबाट सी पोइन्टमा गएको छ। फेरि हेर बी पोइन्टबाट सी पोइन्टमा जाँदाखेरि के भएको छ भनेदेखि अब प्रेसर फेरि के भएको छ? डिक्रिजै भइराखेको छ। हेर P2 बाट P3 मा गएको छ। भोल्युम बढेको छ, V2 बाट V3 मा गएको छ। टेम्परेचर फल डाउन भएको, टेम्परेचर चेन्ज भएको छ, T2 भएको छ भन्दाखेरि B2C मा ड्रप गर्दाखेरि यो एडियाबेटिक प्रोसेस भइहाल्यो। इट इज नोट आइसोथर्मल, यो एडियाबेटिक एक्सपेन्सन हो। हेर V2 बाट भोल्युम V3 मा जाँदाखेरि भोल्युम बढेको छ, त्यसैले एक्सपेन्सन छ, यो एडियाबेटिक प्रोसेस छ। फेरि हामी सी पोइन्टबाट डी पोइन्टमा गयो भनेदेखि हामी के देखिरहेको छौँ? प्रेसर इन्क्रिज भइराखेको छ। P3 बाट P4 मा गइराखेको छ, तिमी देखिराखेको छौ। स्लाइटली प्रेसर इन्क्रिज भएको छ। किनभनेदेखि भोल्युम V3 बाट V4 मा जाँदाखेरि भोल्युम कम्प्रेस्ड भएको छ। भोल्युम कम्प्रेस्ड हुँदाखेरि
भोल्युम कम्प्रेस्ड हुँदाखेरि पनि तिमी के देखिरहेको छ भने टेम्परेचर पनि भेरिज भइरहेको यो टेम्परेचरमा के छ भने जुन T2 नै छ T2 मै कन्स्टेन्ट छ प्रेसर मात्रै भेरिज भइराखेको छ। अब फेरि तिमीले यसलाई के भन्छौ भने एडियाबेटिक प्रोसेस बनिराखेको छौ। अब फेरि यहाँ डी बाट इनिशियल पोइन्टमा आउँदाखेरि फर्स्ट स्टेजमा आउँदाखेरि तिमीले के देखिराखेको छ भने B4 बाट B1 मा गएको छ। यहाँ भोल्युम तिमी के देखिराखेको छ यहाँ ठुलो मिले गरे भोल्युम हेर B4 बाट B1 मा जाँदाखेरि भोल्युम बढेको छ, प्रेसर पनि बढेको छ, टेम्परेचर के छ भने T2 बाट T1 मा गएर हाई टेम्परेचर भएको छ। यसरी हामी 4 स्टेपमा के हेर्यो भनेदेखि यो कम्प्लिट भएको तिमीले हामीले कार्नोट साइकललाई देखायौ। हेलो देखिराखेको छु डायग्राम? सर यो तपाई जुम नगर्नु न हामीले नै गर्दा हुन्छ सर। ल ठीक छ म तिमीलाई बुझाउनुको लागि ठिकै भने अहिले देख्यौ तिमीहरूले? हुन्छ देखिरहेको छ सर। ल ठीक छ तिमीले बीचमा भन्यो भने म गर यो कन्सेप्ट बुझ्यौ कि बुझेन फेरि मैले यसलाई रिभाइज गराउँछु तिमीहरूलाई। हेर केही छैन यो एकदम सिम्पल हो तिमीले पढेको 10+2 मा पनि हो एकदम इजी सब्जेक्ट हो यो इजी टपिक हो। अब तिमीले कार्नोट इन्जिन सैयद कार्नोट इन्जिन को कन्सेप्ट लिँदाखेरि केही बुझ्नु पर्दैन। इट इज कम्प्लिटेड बाय द 4 स्टेप। फर्स्ट आइसोथर्मल एक्सपेन्सन, सेकेन्ड adiabatic expansion, third isothermal compression, fourth adiabatic compression। यति कुरा तिमीले राख्ने। अब यो कसरी भयो भनेदेखि डायग्रामबाट बुझाए। अब यसलाई हामीले बुझाउनु पर्यो भनेदेखि यसै कुरालाई अब वर्किङ यो वर्किङ सिलिन्डरहरुबाट गर्छु। हेर पहिला के छ भनेदेखि फेरि म यो ल्याङ्ग्वेज पढेको छ म तिमीलाई यहाँ कन्सेप्ट दिइराख्छु। यो सिलिन्डर कन्टेनिङ द वर्किङ सब्स्टान्स यसको इनिशियली भोल्युम V1 भयो, प्रेसर P1 भयो। अब यसलाई हामीले के गर्छौं भनेदेखि सोर्समा राख्दियौ। यसलाई जस्ट पुट अन गर सोर्समा पुट अन गरेपछि वर्किङ मटेरियलले अमाउन्ट अफ हिट टेकन फ्रम द सोर्स Q1 यो सोर्सबाट Q1 अमाउन्ट अफ हिट लियो। Q1 अमाउन्ट अफ हिट लिन बित्तिकै यो के छ वर्किङ मटेरियल एक्सपान्ड भयो, यसको भोल्युम इन्क्रिज भयो। यसको भोल्युम इन्क्रिज भएपछि तिमी के देखिरहेको छौ भने V1 बाट V2 मा गयो। फेरि रिपिट मैले गर्दिए। अब टेम्परेचर T1 नै छ, प्रेसर पनि यसको P1 बाट P2 मा गयो। यो कुन बेला जुन बेला हामी सिलिन्डर कन्डक्टिङ सोर्समा राखिदिन्छौं त्यो बेला आइसोथर्मल एक्सपेन्सन भयो। अब सोर्सबाट उठाएर फेरि सिलिन्डरलाई स्ट्यान्डमा राखिदियौ। कहाँ राखिदियौ? इन्सुलेटिङ स्ट्यान्डमा राखिदियौ। इन्सुलेटिङ स्ट्यान्डमा राखिदिएपछि तिमी के देखिरहेछौ? अब यहाँ हिट सप्लाई भएको छैन वर्किङ मटेरियलमा, त्यसै कारणले यसमा आउँदाखेरि एडियाबेटिक प्रोसेस भइहाल्यो। देयर इज नो इन्टरेक्सन अफ द हिट फ्रम द आउटर साइड सो दैट द प्रोसेस इज एडियाबेटिक। अब स्ट्यान्डमा राखिदिएपछि सिलिन्डर एडियाबेटिक प्रोसेस भयो तर एक्सपेन्सन भइराखेको छ। इनर जुन यसको इनर्जी छ त्यो इनर्जीले के गर्छ भने वर्किङ गरिराखेको छ, खर्च गरिराखेको छ, इन्टरनल इनर्जी खर्च भइराखेको छ। त्यसै कारणले तिमी के इन्टरनल इनर्जी खर्च भयो भनेदेखि टेम्परेचर फल डाउन हुन्छ। किनभनेदेखि इनर्जी इज द फंक्शन अफ द टेम्परेचर। अब इन्टरनल इनर्जी युज भयो, इन्टरनल इनर्जी युज भएर के भयो? भोल्युम एक्सपान्ड भइराखेको छ अनि टेम्परेचर फल डाउन भएको छ। त्यसकारण यसलाई एडियाबेटिक प्रोसेस भन्यो। कुन बेला? B2C मा आयो जुन बेला सिलिन्डर वी आर प्लेस्ड अन द स्ट्यान्ड। कुरा बुझिराखेको छ कि छैन? स्ट्यान्डमा हामी राख्दाखेरि हामी यो कुरा देख्यौ। अब फेरि हामीले थर्ड प्रोसेसमा आइसक्यौ। थर्ड प्रोसेसमा के गर्छौ भनेदेखि यो सिलिन्डरलाई अगेन प्लेस अन द सोर्स। सिलिन्डरलाई फेरि हामी सोर्समा राख्दियौ। सोर्समा राखिदिएपछि वर्किङ मटेरियलले टेकिङ द हिट फ्रम सोर्सबाट लिन थाल्यो। फेरि यसले लिन थालेपछि तिमी के देखिराखेको छौ भनेदेखि फेरि टेम्परेचर यसको राइज भयो, टेम्परेचर राइज भयो, त्यसपछि भोल्युम इन्क्रिज भयो। इन दिस वे तिमीले सोर्समा राख्यो, सोर्सबाट फेरि स्ट्यान्डमा राख्यो। यसरी दुई चोटि गरेपछि तिम्रो के हुन्छ? यो 4 स्टेप कम्प्लिट हुन्छ। यही कुराहरूलाई ल्याङ्ग्वेजमा पनि प्ले गरेको छ। अब वर्किङ हामीले वर्क निकालिराखेको छौ। फर्स्टमा के छ भनेदेखि फर्स्ट स्टेपको यहाँ दिएको छ वर्क, यो ल्याङ्ग्वेजमा लेखेको छ
place the engine containing working substance over the source at the temperature T1. Its pressure is P1, volume is V1 as shown in the figure. Decrease the pressure so that volume of the substance increases as the bottom is conducting heat is absorbed by the source at the temperature T1. Let it be Q. Process is isothermal. Consider 1 mole of gas working done from A to B. अब वर्क डन कति भयो W1 निकाल्यो. अब आइसोथर्मल को वर्क डन निकाल्न तिमीलाई आइहाल्छ इन्टिग्रेटेड V1 to V2 देन वर्क डन इक्वल टु के हुन्छ PdV इन्टिग्रेसन गर्दै इन्टिग्रेसन गरेपछि तिमीले देखिराखेको छौ RT1 log V2 by V1 यसलाई वर्क डन आइसोथर्मल प्रोसेसमा हामी निकाल्यौं. त्यसपछि फेरि हामीले सेकेन्ड स्टेपमा त्यही कुरालाई the place the engine on the insulating stand जुन कुरा अघि पनि मैले भने decrease the pressure so that the volume increases at C. The pressure is P2 and volume is V3. The process is adiabatic. Work done by the gas temperature fall from T1 to T2 and work done from B to C. अब यहाँ के छ adiabatic process छ. adiabatic process मा तिमीले work done निकाल्यो W2 जसलाई हामीले PdV equal to P2 V3 P2 V2 1 minus gamma तिमीहरूले निकाल्न सकिहाल्छौ. adiabatic मा के हुन्छ PV gamma equal to nRT त्यही फर्मुलाबाट हामी क्याल्कुलेट गरेको छौ. अब W2 निकालिसक्यो. नाउ थर्ड स्टेपमा के आयो नाउ अब इन्सुलेटिङ स्टेटमा हामीले सिलिन्डर राखेको थियो. अब त्यो सिलिन्डरलाई हामीले के गर्छौ फेरि सोर्समा राख्दिन्छौ. नाउ प्लेस द इन्जिन अब के छ भनेदेखि अब यो इन्सुलेटिङमा राखेको थियो यसलाई उठाएर हामी सिङ्कमा राख्दिन्छौ भन्दाखेरि नाउ प्लेस द इन्जिन अन द स्याङ्क at temperature T2 increase the pressure. Work is done on the working substance. Here the process is isothermal due to conducting gas of sink. A quantity of heat rejected to the sink is Q2. अब जसलाई हामीले इन्सुलेटरबाट उठाएर स्ट्यान्डबाट उठाएर कहाँ सिङ्कमा राख्दियो भनेदेखि सिङ्कको टेम्परेचर लो छ त्यसै कारण अमाउन्ट अफ हिट रिजेक्ट गर्यो Q2. अब Q2 रिजेक्ट गरेपछि वर्क डन फ्रम द C to D इक्वल टु के भयो W3. W3 बराबर के भयो तिमी यहाँ देखिराखेको छौ अब V3 to V4 मा हामीले यसलाई इन्टिग्रेटिङ भोल्युम गरिराखेका छौ. त्यसैले लग के भइगयो RT2 log V4 by V3. अब यसलाई इन्भर्स गरिदिएको छ RT2 log V3 by V4 उल्टो गरिदियो त्यसरी माइनस साइन हामी देखाएको छौं. त्यसै कारण 4 मा अब हामीले के गर्छौं भनेदेखि सिङ्कबाट उठाएर इन्सुलेटरमा हेर place the engine in insulating stand. Sir, हेलो हेलो एकछिन डिस्टर्ब भयो फेरि. के सर